नमस्ते साथीहरू, स्वागत गर्न चाहन्छौँ विद्यागर नेपाल युट्युब च्यानलको फेरि अर्को भिडियोमा। योभन्दा अघिल्ला भिडियोहरूमा यहाँहरूलाई हामीले जानकारी गराउने प्रयास गरेका थियौँ। बोन्ड भनेको के हो, प्रिफर्ड स्टक भनेको के हो। आज त्यस्तै हामीले लिएर आएका छौँ कमन स्टक भनेको के हो। कमन स्टक वा अर्डिनरी सेयर वा इक्विटी सेयर वा इक्विटी क्यापिटल वा भोटिङ सेयर वा कतिपय देशहरूमा कर्पोरेट स्टक, यी सबै यी नामले चिनिने एउटा इक्विटी क्यापिटलको स्वरूप या फाइनेन्सियल एसेट्सको स्वरूप चाहिँ कमन स्टक हो। साथीहरू, कमन स्टक एउटा यस्तो सर्टिफिकेट हो या लिगल डकुमेन्ट हो जसले चाहिँ कुनै पनि कर्पोरेसन हाउसमा तपाईँहरूलाई ओनरसिप या ओनर हो भन्ने कुरा जानकारी दिन्छ र कमन स्टक होल्डरहरूले कम्पनीको सम्पूर्ण दायित्वहरूलाई भुक्तान गरे पश्चात बचेको अवस्थामा मात्र के गर्न पाउँछ भने आफ्नो इन्कममा वा रहेको एसेट्सहरूमा क्लेम गर्न पाउँछ। अब समग्रमा कुरा गर्ने हो भने एकपटक बोन्डमा फर्क्यौँ। बोन्ड्सको अर्थ के थियो भने एक प्रकारको ऋण थियो जुन निश्चित समय अवधि पश्चात फिर्ता गर्नुपर्थ्यो र ऋण फिर्ता नगरेसम्म ब्याज चाहिँ भुक्तान गर्नुपर्ने हुन्थ्यो। त्यसपछि हामीले हेऱ्यौँ प्रिफर्ड स्टक। प्रिफर्ड स्टक चाहिँ कस्तो थियो भने म्याच्युरिटी पिरियड लगभग फिक्स नै हुन्थ्यो, फिक्स हुन्थ्यो र डिभिडेन्ड रेट पनि तोकिएको हुन्थ्यो र यदि कम्पनी बन्द भएको या बन्द गर्ने अवस्था सिर्जना भयो भने पहिला प्रिफर्ड स्टकलाई उसको क्यापिटल भुक्तान गर्नुपर्थ्यो र डिभिडेन्डहरू पनि पहिला प्रिफर्ड स्टकहरूमा भुक्तान गर्नुपर्थ्यो, प्रिफर्ड स्टकलाई भुक्तान गर्नुपर्थ्यो। त्यस्तै आयो कमन स्टक आयो। कमन स्टक त्यस्तो प्रकारको फाइनेन्सियल एसेट्स हो जसले तपाईँलाई कम्पनीको ओनर, रियल ओनर हो भन्ने कुरा जानकारी गराउँछ र फिक्स रेट, डिभिडेन्ड रेट चाहिँ फिक्स हुँदैन र कहिले त्यो कमन स्टक रिफन्ड पाइन्छ भन्ने कुरा, म्याच्युरिटी डेट पनि फिक्स हुँदैन। त्यस्तो प्रकारको स्टक जसमा ओनरसिप क्यापिटल हो या ओनरसिप हो भन्ने जानकारी गराउँछ। कम्पनीका रहेका जति पनि सम्पत्तिहरू छन् ती सम्पत्तिहरूमा क्लेम गर्ने अवसर प्रोभाइड गर्छ। डिभिडेन्ड रेट फिक्स हुँदैन, म्याच्युरिटी डेट फिक्स हुँदैन र भोटिङ गर्न पाइन्छ। बोर्ड अफ डाइरेक्टर इलेक्सन गरेर भोटिङ गर्न पाइन्छ, कम्पनी चलाउन पाइन्छ भने त्यस्तो खालको स्टकलाई कमन स्टक भनेर भनिन्छ। अनि के पनि बुझ्नु पऱ्यो भने साथीहरू, कम्पनी रन गर्न प्रिफर्ड स्टक र बोन्डले पाउँदैनन्, तर कमन स्टक होल्डरले चाहिँ भोटिङद्वारा चाहिँ आफूहरूले के गर्न पाउँछन् भने बोर्ड अफ डाइरेक्टर इलेक्सन गर्न पाउँछन्। त्यही भएर के बुझ्नु पऱ्यो भने सम्पूर्ण दायित्वहरूलाई भुक्तान गरे पश्चात कम्पनीले प्रशस्त नाफा कमायो भने नाफामा पनि अन्तिम भागमा सबैलाई भुक्तान गर्ने, जस्तै बोन्डलाई इन्ट्रेस्ट भुक्तान गर्ने, प्रिफर्ड स्टकलाई भुक्तान गर्ने, त्यस पश्चात रह्यो भने बल्ल कमन स्टकले इन्कममा क्लेम गर्न पाउँछ र म्याच्युरिटी पिरियड फिक्स हुँदैन। कहिले रिटर्न हुन्छ भन्ने कुरा म्याच्युरिटी फिक्स हुँदैन। नाफा धेरै भए धेरै खान पाइयो, नाफा थोरै भए थोरै खानु पर्यो। यस्तो खालको फाइनेन्सियल एसेट्सलाई कमन स्टक भनिन्छ। के हुनसक्छ त साथीहरू यसका फिचर्सहरू? एउटा त पार भ्यालु हुनसक्छ। अन्य फाइनेन्सियल एसेट्स जस्तै प्रिफर्ड स्टकको पार भ्यालु 100 रुपियाँ हुन्थ्यो, बोन्डको पार भ्यालु 1000 रुपियाँ हुन्थ्यो भने कमन स्टकको भ्यालु चाहिँ नेपालमा म्याच्युरिटी भ्यालु या पार भ्यालु वा फेस भ्यालु चाहिँ 100 रुपियाँ हुने गरेको छ र डिभिडेन्ड दिँदा पनि त्यही 100 को आधारमा डिभिडेन्ड दिइने गरिन्छ। त्यस्तै अर्को फिचर्स भन्ने हो भने साथीहरू, म्याच्युरिटी पिरियड फिक्स हुँदैन। हामीले मिनिङमै भनेर आएका छौँ, कमन स्टक डज नट ह्याभ अ फिक्स म्याच्युरिटी डेट बिकज इट कन्सिडर अ रेसिडुअल सेक्युरिटी। यो चाहिँ बचेको अन्तिममा सम्पत्ति जति रहन्छ सबैलाई भुक्तानी गरिसके, सम्पूर्ण दायित्वहरू तिरिसकेपछि रहेको सम्पत्ति चाहिँ बल्ल कमन स्टकको हुने गर्छ। त्यस्तै गरी हामीले बोन्डले भोटिङ राइट पाउँदैन, प्रिफर्ड स्टकले भोटिङ राइट पाउँदैन, केही केसेसहरूमा बाहेक भोटिङ राइट पाउँदैन भनेर योभन्दा अघिल्ला भिडियोहरूमा यहाँहरूलाई जानकारी गराएका थियौँ। कमन स्टक होल्डरहरूले भोटिङ राइट्स पाउँछन्। यिनीहरूले आफूले बोर्ड अफ डाइरेक्टर इलेक्सन गरेर कम्पनीलाई रन गर्ने अवसर पनि प्राप्त गर्छन्। त्यस्तै गरी साथीहरू, यदि कम्पनी ब्याङ्क्रप्ट भयो, डुब्यो भने, कुनै कारणवश बन्द गर्नु पर्यो भने कमन स्टक होल्डरहरूले पर्सनल्ली आफ्नो पर्सनल सम्पत्तिहरू लिएर आएर उक्त कम्पनीले तिर्नुपर्ने दायित्वहरू तिर्नु पर्दैन। त्यसकारण कमन स्टक होल्डरहरूको लायबिलिटी लिमिटेड हुन्छ। जति लगानी गरेको हुन्छ त्यति मात्र डुब्ने अवसर प्राप्त हुन्छ।
त्योभन्दा धेरै डुब्दैन। यदि नाफै कमायो भने पनि त्योभन्दा जति लगानी गरेको छ त्यसैको बेसिसमा नाफा कमाउने। त्यसकारण यसको लायबिलिटी हेरौँ साथीहरू, लायबिलिटी चाहिँ लिमिटेड हुन्छ भन्ने कुरा यहाँ हामीले जानकारी गरौँ। उता हामीले भर्खरै नाफा पनि जोडेका थियौँ। यदि नाफा कमायो भने पनि हामीले कतै 100 रुपियाँ इन्भेस्ट गऱ्यौँ कमन स्टकको रूपमा, एउटा एक किता सेयर रहेको छ भने प्रशस्त नाफा कमायो भने पनि त्यही एक किता सेयरलाई दिने डिभिडेन्ड 50%, 100%, 2%, 1%, 5%, 10% जति हो, त्यसको आधारमा भुक्तान हुने गर्छ। त्यसकारण कमन स्टक होल्डरले चाहिँ कुनै पनि परिवेशमा आफ्ना व्यक्तिगत सम्पत्तिहरू बिक्री वितरण गरेर ल्याएर कम्पनीको ऋण चाहिँ भुक्तानी गर्नु पर्दैन। त्यस्तै गरी कमन स्टक होल्डरहरूलाई केही राइट्सहरू हुन्छन् जसलाई हामीले प्रिम्प्टिभ राइट भनेर भन्छौँ। यो अन्तर्गत के हो भने यदि कमन स्टकले नयाँ यदि कम्पनीले नयाँ अपर्च्युनिटीहरू दियो भने या न्यू सेयरहरू जारी गर्ने भयो भने पहिले चाहिँ जसँग पहिलो सेयर रहेको छ, ओल्ड सेयर जसँग छ, ओल्ड सेयर होल्डरहरू जो हुन् उनीहरूले उक्त सेयरहरू किन्न पाउँछन् अनि मात्र बाहिरीले किन्न पाउने अवसरहरू प्राप्त भएका हुन्छन्। त्यस्तै गरी कहिलेकाहीँ छुट्टै प्रश्न पनि सोधिरहेको हुन्छ, वाट आर द राइट्स एन्ड प्रिभिलेज अफ कमन स्टक होल्डर भनेर सोधिरहेको हुन्छ। त्यसको पनि यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छौँ। अन्त त्यस्ता सेयर राइट्सहरू त्यो बारेमा पनि कुरा गर्नेछौँ। जस्तै यो भित्र कलेक्टिभ राइट्स र हुन्छन्। कलेक्टिभ राइट्सहरू के हुन सक्छन् त? कम्पनीलाई चार्टर गर्न सक्छन्, कम्पनीका बाइलजहरूलाई एमेन्ड गर्न सक्छन्, भनेको परिवर्तन गर्न सक्छन्, इलेक्सन गर्न सक्छन्, कम्पनीमा बोर्ड अफ डाइरेक्टरहरूको रूपमा उठ्न पाउँछन्, त्यसपश्चात बोर्ड अफ डाइरेक्टरहरू चुज गर्न पाउँछन्, कम्पनीलाई विभिन्न सम्पत्तिहरू बेच्ने अधिकारहरू दिन सक्छन्, कम्पनीको अथोराइज क्यापिटलहरू इन्क्रिज गर्न पाउँछन्। त्यस्तै गरी कम्पनीलाई पैसाको आवश्यकता पर्यो भने डिभेन्चरहरू, प्रिफर्ड स्टकहरू र अन्य फाइनेन्सियल सेक्युरिटिजहरू बाट क्यापिटल रेज गर्नको लागि अधिकार दिने अधिकार चाहिँ कलेक्टिभ राइट्स भन्छ यहाँहरूलाई। यो चाहिँ कमन स्टक होल्डरहरूसँग हुन्छ। त्यस्तै इन्डिभिजुअल राइट्सहरू के हुनसक्छ त? सेयर होल्डरको मिटिङमा एटेन्ड गर्न पाउँछन्, भोट गर्न पाउँछन्, सेयर होल्डर मिटिङमा गएर भोट गरेर फलानु व्यक्तिलाई डाइरेक्टर बनाउने भन्ने कुराको अधिकार प्राप्त गर्न सक्छन्, कम्पनीका किताबहरू, कम्पनीका फाइनेन्सियल रेकर्ड्सहरू हेर्न पाउँछन्, कम्पनीका सेयरहरू बिक्री वितरण गर्न पाउँछन् र कम्पनीको लास्ट अवस्थामा रहेको या रेसिडुअल इन्कममा या अन्तिम नाफामा सबैलाई तिरेर बचेको नाफामा हाम्रो अधिकार हो भनेर उक्त पैसा पनि बाँडफाँड गर्न पाउँछन्। यदि कम्पनी नोक्सानमा गएर बन्द हुने अवस्था भयो भने लास्टमा रहेका जति पनि सम्पत्तिहरू छन् ती सम्पत्तिहरूलाई के गर्न सक्छन् त? बाँडफाँड गर्ने अधिकार चाहिँ कमन स्टक होल्डरहरूलाई हुन्छ, जसलाई चाहिँ इन्डिभिजुअल राइट्स अफ द कमन स्टक होल्डर भनेर भन्न सकिन्छ। यसका फाइदाहरू के छन् त्यसको बारेमा पनि थोरै कुरा गरौँ साथीहरू। यदि कम्पनीले कमन स्टक इस्यु गर्छ भने के फाइदा हुन्छन् भने कम्पनीलाई मिनिमम रेस्ट्रिक्सनहरू लाग्न सक्छन्। यदि बोन्ड ल्याइयो, डिभेन्चर ल्याइयो, प्रिफर्ड स्टक ल्याइयो भने डिभिडेन्ड टाइममा तिर्नुपर्ने हुन्छ। यदि कमन स्टक ल्याइयो भने तपाईँ हेर्नुहोस्, कमायो भने प्रशस्त कमायो, सबैलाई दिएर बच्यो भने कमन स्टक होल्डरलाई डिभिडेन्ड दिनुपर्छ। यदि बचेन कमाएन भने नदिए पनि फरक पर्दैन। तर बोन्ड होल्डरलाई नदिएर सुखै छैन, दिनु नै परेन भए त्यो क्युमुलेटिभ हुँदै जान्छ। केही समय पश्चात डिभेन्चर या बोन्ड लिएको छ भने धितोहरू राखेर ल्याएको हुन्छ, त्यो धितोहरू कोल्याप्स हुनसक्छ। प्रिफर्ड स्टक होल्डरहरूको डिभिडेन्ड पनि क्युमुलेटिभ हुँदै जान्छ, तर कमन स्टक होल्डरको डिभिडेन्ड चाहिँ क्युमुलेटिभ हुँदैन। त्यस्तै गरी म्याच्युरिटी भ्यालुको कुरा गर्ने हो भने कम्पनीको केसमा निश्चित समय पश्चात बोन्ड फिर्ता गर्नुपर्छ भन्ने तनाव रहिरहन्छ कम्पनीलाई, प्रिफर्ड स्टक फिर्ता गर्नुपर्छ भन्ने तनाव रहिरहन्छ र इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँदा पनि निश्चित समयमा फिर्ता गर्नुपर्छ भन्ने हुनसक्छ। तर यदि कमन स्टक होल्डर या कमन स्टक जारी गर्यो भने म्याच्युरिटी डेट फिक्स हुँदैन, त्यसकारण कम्पनीले रिपे गर्नको लागि आत्तिनु पर्ने छैन। जति पनि अपर्च्युनिटीहरू आउँछन् ती अपर्च्युनिटीहरूमा इन्भेस्ट गर्नै जान्छ। त्यस्तै गरी बोन्ड तपाईँको बोन्ड र प्रिफर्ड स्टकको तुलनामा कमन स्टक चाहिँ बजारमा बिक्री गर्नको लागि चाहिँ इजी छ, त्यो भएर पनि यसको सेल्स चाहिँ इजी रूपमा हुन्छ।
अनि यदि कमन स्टक होल्डर इक्विटी क्यापिटल हो साथी हो, इक्विटी क्यापिटल हुँदा बित्तिकै हामीलाई ऋण चाहियो भने जति धेरै इक्विटी क्यापिटल भयो त्यति धेरै ऋण प्राप्त गर्न सकिन्छ। त्यसकारण ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूले यो इक्विटी क्यापिटल बढी भएको कम्पनीहरूलाई बढी मात्रामा इन्भेस्टमेन्ट गर्ने भएको हुनाले बोरोइङ क्यापेसिटी चाहिँ कमन स्टक होल्डरलाई इन्क्रिज हुनसक्छ। त्यस्तै गरी इन्भेस्टर पोइन्ट अफ भ्यूले के फाइदा हुनसक्छ त, यदि हामी इन्भेस्टर हौँ भने बोन्डमा लगानी गऱ्यौँ भने निश्चित ब्याज प्राप्त गर्न सकिन्छ, प्रिफर्ड स्टकमा लगानी गऱ्यौँ भने निश्चित डिभिडेन्ड प्राप्त गर्न सकिन्छ। तर कमन स्टकमा लगानी गऱ्यौँ भने एक त कम्पनी पनि चलाउन पाइयो, दोस्रो कुरो के हुन सक्यो, कम्पनीले नाफा कमायो भने प्रशस्त नाफा डिभाइड गर्न पाइयो, चाहे त्यो बोनस सेयरको रूपमा होस्, चाहे कम्पनीको होल्डिङ इन्क्रिज गरेर होस्, चाहे कम्पनीमै कमाएको नाफा कम्पनीले नै रिइन्भेस्ट गरेर अझै कम्पनी ठुलो हुन सक्यो, वा त्यसलाई रिटेन अर्निङमा राखेर कम्पनीलाई बलियो बनाउन सकियो। तर बोन्ड होल्डर र प्रिफर्ड स्टक होल्डरलाई चाहिँ यो सुविधा प्राप्त हुँदैन। त्यस्तै गरी बोन्ड होल्डर र प्रिफरेन्स सेयर होल्डरले पनि के गर्न पाउँदैनन्, म्यानेजमेन्ट टिममा पार्टिसिपेट गर्न पाउँदैनन्। तर कमन स्टक होल्डरले भोटिङ राइट्स मार्फत भोट गर्न पाए, आफूले पनि कम्पनी चलाउनको लागि, आफू बोर्डमा जानको लागि नोमिनेसन हुन पाए, त्यस पश्चात उनीहरूले आफूले चाहेको व्यक्तिलाई चाहिँ कम्पनीको अध्यक्ष वा चेयरम्यान बनाएर कम्पनी चलाउन सक्ने भए। त्यस्तै गरी कमन स्टक होल्डर चाहिँ जसले इन्भेस्टमेन्ट रिस्क लिन खोज्छ उनीहरूको लागि चाहिँ के हो त, बेस्ट इन्भेस्टमेन्ट अपर्च्युनिटी हो। अर्को फाइदा के हुनसक्छ भने एज अ इन्भेस्टर कमन स्टक होल्डर चाहिँ ओनर्स अफ द कम्पनी हुन्, जसलाई भोटिङ राइट्स प्राप्त हुन्छ र कम्पनीको सम्पत्तिहरूमा क्लेम गर्न पाउँछन्, आफू ओनर हो भन्न पाउँछन्। तर त्यो चाहिँ प्रिफर्ड स्टक होल्डरले र बोन्ड होल्डरले प्राप्त गर्दैनन्। यसका बेफाइदाहरू पनि छन् साथी। के छन् त यसका बेफाइदाहरू? पहिलो कुरो त कम्पनीको तर्फबाट हेर्ने हो भने कमन स्टक होल्डर या कमन स्टक इस्यु गर्नु भनेको हाइली एक्सपेन्सिभ हो, यो लङ टर्म फन्ड हो। त्यसकारण यो बोन्ड र प्रिफर्ड स्टकको तुलनामा हाइली कस्टवाला हो र मोर एक्सपेन्सिभ पनि हो, रिस्क पनि बढी भएको, किनभने कमन स्टक होल्डरहरूले आफै कम्पनी चलाउँछन्। अनि त्यस्तै अन्डर राइटिङ कमिसन, ब्रोकेज फीहरू, अन्य एक्सपेन्सेसहरू पनि डेप्ट वा डिबेन्चर र प्रिफर्ड स्टकको तुलनामा कमन स्टकमा बढी लागेको हुन्छ। त्यस्तै गरी डिभिडेन्ड पनि धेरै कमायो भने लार्ज नम्बर अफ कमन स्टक होल्डर भयो भने अनि पैसा पनि प्रशस्त कमायो भने पैसा बढी जान पनि सक्छ। त्यो हिसाबले यो पनि के हो त, कम्पनीलाई अप्ठ्यारो पनि पार्न सक्छ हैन। धेरै कमन स्टक होल्डर भयो भने ट्याक्स बेनिफिट हुँदैन कमन स्टक। जस्तै बोन्ड इस्यु गऱ्यो भने हामीले बोन्डको इन्ट्रेस्टलाई ट्याक्सेबल अमाउन्टबाट घटाउन पाइन्छ हैन। तर कमन स्टक इस्यु गऱ्यो भने हामीले त्यो चाहिँ घटाउन पाइँदैन, त्यसकारण कम्पनीलाई कुनै ट्याक्स बेनिफिट हुँदैन। अनि जति धेरै कमन स्टक जारी गर्यो त्यति धेरै सेयर होल्डर हुन्छ, जति धेरै सेयर होल्डर भए त्यति धेरै कन्फ्लिक्ट हुन्छ, पावरको लागि लडाइँ हुने काम गर्छ। त्यसकारण म्यानेजिङ गर्नको लागि पनि अप्ठ्यारो हुन्छ, कम्पनी चलाउन र म्यानेजमेन्ट गर्नको लागि पनि अप्ठ्यारो हुन्छ। त्यस्तै गरी कमन स्टक होल्डर चाहिँ कहिलेकाहीँ के हो भने ओभर क्यापिटलाइजेसन हुनसक्छ। धेरै इक्विटी भयो भने कम्पनी राम्ररी चल्न पाउँदैन, त्यस कारणले ओभर क्यापिटलाइजेसन हुन्छ, फिर्ता पनि दिन पाइएन, त्यो पनि समस्या रहेको हुन्छ। तर त्यो कुरा चाहिँ डिबेन्चर या बोन्डमा वा प्रिफर्ड स्टकमा हुँदैन, किनकि हामीले कलेबल र नन कलेबलका फिचर्सहरू पनि अध्ययन गरेर आइसकेका छौँ। त्यस्तै गरी साथी पोइन्ट अफ भ्यूले हेर्ने भने के बेफाइदा छन् त, इन्कम रेगुलर हुने नै भएन। यदि तपाईँ बोन्ड लिनुहुन्छ भने निश्चित ब्याज दर हुन्छ, थाहा हुन्छ कति ब्याज आउँछ भन्ने कुरो। प्रिफर्ड डिभिडेन्ड लिनुहुन्छ भने पनि डिभिडेन्ड रेट थाहा हुन्छ। तर कमन स्टक लिनुभयो भने डिभिडेन्ड रेट थाहा हुँदैन। प्रशस्त धेरै कमायो भने धेरै डिभिडेन्ड आउँछ, कहिलेकाहीँ कमाएर पनि नबाँड्न सक्छन्, रिइन्भेस्टमेन्टका अपर्च्युनिटीहरू आयो भने। अनि कमाइएन भने त कुरै सकियो साथीहरू। त्यसकारण एज अ इन्भेस्टर चाहिँ के हो त, इरेगुलर इन्कम हो चाहिँ इन्कमको स्रोत चाहिँ के हो त, कमन स्टक हो। त्यस्तै गरी यदि लिक्विडिटी भयो, कम्पनी बन्द हुने अवस्था हो भने पहिला बोन्डलाई तिर्नु पऱ्यो, सरकारी खर्चहरू तिर्नु पऱ्यो, प्रिफर्ड स्टक तिर्ने हो। कमन स्टकले पाउँछ कि पाउँदैन के थाहै छैन। त्यसकारण प्रायोरिटी चाहिँ छैन। एज अ इन्भेस्टरको हिसाबले हेर्ने हो भने कमन स्टक होल्डरलाई प्रायोरिटी छैन। त्यस्तै गरी के हुनसक्छ भने यदि इकोनोमी चाहिँ रिसेसनमा गयो भने या डाउन भयो भने कमन स्टक होल्डरको नाफा घट्न सक्छ। नाफा घट्यो भने डिभिडेन्ड नबाँड्न पनि सक्छ। त्यस कारणले यो कमन स्टक होल्डरहरूको चाहिँ के हुन्छ भने
बिजनेस साइकलले पनि कमन स्टक होल्डरलाई को इन्भेस्टरलाई असर गर्ने काम गर्छ। आज हामीले कमन स्टकको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ हामीलाई जानकारी गराउन नबिर्सिनु होला र अन्य यस्तै युजफुल भिडियोहरू लिएर आउनेछौँ र यसका नोटहरू पनि सजिला भएको हुनाले स्क्रिनसट गर्न नबिर्सिनु होला र आफ्ना साथीहरूलाई पनि विद्याघर नेपाल युट्युब च्यानलको नोट्सहरू सजिला लागेमा भन्न नबिर्सिनु होला, किनभने जति धेरै सेयर गर्यो नलेज जति धेरै बाँड्यो त्यति धेरै बढ्छ साथीहरू। त्यो हिसाबले यहाँहरूले हेरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।